यो यात्राको अन्तिम दिन अर्थात् मेरो घर माइत छोडेर घर जाने दिन अभियसली नराम्रो त यसै लाग्छ। त्यही माथि कहिले हो अब यो गाउँमा फर्किने नराम्रो मान्दै मान्दै मैले यसरी स्कुटी चलाउँदै आज चाहिँ फर्क्यौँ। आजको मुख्य डेस्टिनेसन भनेको दिदीको माइती गाउँ हेर्न जानु थियो। दिदी चाहिँ आफू जन्मेको ती 2 महिनामा मम्मीहरू तराई बसाइसर्नु भएको, त्यसपछि अहिलेसम्म पनि आफू जन्मेको गाउँ आउनु भएको थिएन। उहाँको माइती गाउँ चाहिँ डाँडावान चन्द्रकोट गाउँपालिकामा पर्छ। त्यतै जाँदै थियौँ। दिदी बढी नै एक्साइटेड हुनुहुन्थ्यो किनभने आफ्नो माइती गाउँ जाँदै हुनुहुन्थ्यो। यहाँ चाहिँ दिदीहरूको पहिलोचोटि टिका फुकाउँदै हुनुहुन्थ्यो किनभने दसैँ पनि थियो, प्लस दिदीहरू पहिलोचोटि आफन्ती मतलब दाई भाउजूहरूसँग भेट्दै हुनुहुन्थ्यो, आमा अनि दाई भाउजूसँग। त्यही भएर उहाँहरूले चाहिँ टिका लगाएर टिका फुकाउँदै हुनुहुन्थ्यो। यो भिडियो चाहिँ मैले उहाँहरूलाई मेमोरीको लागि भनेर क्याप्चर गरेको थिएँ। टिका लगाउने कार्यक्रम सकेपछि हामीहरूले खाना खाएर अनि हामीहरूको अर्को डेस्टिनेसन भनेको चन्द्रकोटमा रहेको खड्ग देवताको मन्दिर दर्शन गर्नुपर्ने थियो। त्यसपछि हामीहरू खड्ग देवताको दर्शन गर्न त्यहाँ पुगिसकेपछि दिदीहरूले पूजापाठ गर्नुभयो। हामीहरूले चाहिँ पूजापाठ गर्नुहुन्थेन। अनि भिडियोहरू पनि खिचेको थिएँ। मैले चाहिँ त्यो भिडियो डिलिट गरेँ किन भन्दा मैले धेरै पछि नै एडिट गरेको भएर फोटाहरू मात्र राखेको छु। कति राम्रो देखेको छ, सबैलाई आनन्द आउने खालको। अनि यहाँ चाहिँ भिनाजु पुरा व्रत बसेको भनेर माग्दै हुनुहुन्छ विश। यो चाहिँ मेरो गाउँ देखिन्छ चन्द्रकोट खड्ग देवता मन्दिरको छेउबाट। त्यही भिडियो देखाउन खोजिरहेको थिएँ। यता फेरि सरको छुट्टै छ के पारा, अनि उहाँलाई चाहिँ एउटा भिडियो बनाउनु पर्यो अरे। अनि मैले भिडियो बनाएँ। भिडियो बनाएर सबै काम भ्याइसकेपछि हामीहरू फेरि फर्क्यौँ शान्तिपुर, किनभने हामीहरू आज नै बुटोल पुग्नुपर्ने थियो। त्यही भएर धेरै ढिला नगरिकन शान्तिपुर आयौँ। शान्तिपुर आएपछि नजिकै रहेको झरना त अभियसली घुम्नु नै पर्यो, किनभने दिदीले पहिल्यैदेखि यहाँ सुनिराख्नु भएको थियो कहाँ छ भनेर एकदम खोजिराख्नु भएको थियो। अनि त्यही भएर हामीहरूले उहाँलाई यहाँ पनि घुमायौँ, किन भन्दा बाटोमै छ। एकदमै राम्रो, एकदमै पर्यटकीय गन्तव्य बनेको छ अहिलेको लागि यो स्थान चाहिँ। हजुरहरू पनि शान्तिपुर जाँदै हुनुहुन्छ भने एकचोटि पस्नु होला। बुटोलबाट शान्तिपुर जाँदै हुनुहुन्छ भने यो ठाउँ त पक्कै पनि हजुरहरूलाई थाहा छ। यो ठाउँको पानी पनि हजुरहरूले पक्कै खानुभएको छ होला। त्यसपछि हामीहरूको फर्कने क्रममा रिडीमा रहेको तीनमुखे पुलमा पनि अलिअलि भ्रमण गऱ्यौँ। यति गरिसकेपछि हाम्रो अरू भिडियो चाहिँ छैन, रात पर्न लागिसकेको थियो। त्यही भएर अरू भिडियोहरू केही छैन। अब चाहिँ हाम्रो यहाँको घुमेको फोटाहरू मात्र अपलोड छन्, तिनीहरू फोटाहरूसँग इन्जोय गर्नु। ओके, आजलाई चाहिँ मेरो 3वटा पार्टसहितको यो भिडियो यति नै। अर्कोचोटि म फेरि अर्को ठाउँमा जाँदाखेरि नयाँ ब्लग लिएर आउनेछु। त्यति बेलासम्मको लागि हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू एभ्रिवान।